नयाँ लेसन स्टार्ट गर्छौँ। मैले तपाईहरुलाई होल्डिङ कम्पनी तपाईहरुलाई नर्मल्ली यहाँबाट 10 मार्क्सको आउँछ है। कहिलेकाहीँ त्यसै ताल परेपछि 15 मार्क्समा सोधिदिन्छ, एकदम सजिलो छ, त्यति गाह्रो छैन। 10 मा पनि सोध्ने कुरा हो यो, 15 मा सोध्ने पनि हो यो, तर अलिकता 15 मा चाहिँ एक्स्ट्रा धेरै दिया हुन्छ है। होल्डिङ कम्पनी भने के हो त? अब तपाईहरुलाई मैले हिजो पनि भनेको थिएँ, डिटेलली बुकमा पढ्नु होला भनेको थिएँ है। हामीसँग टाइम पनि धेरै छैन, त्यही भएर मैले अलि आवश्यक कुराहरू मात्र ल्याएर आएको छु। यहाँबाट थ्योरी पनि आउँछ। होल्डिङ कम्पनी भने के हो त? कसैले भन्न सक्नुहुन्छ? व्हाट डु यु मिन बाइ होल्डिङ कम्पनी भनेर सोध्न सक्छ 2 मार्क्समा। के लेख्नुहुन्छ होल्डिङ कम्पनी भने? भन्नुस् त सरोजजी। आज बिहान पढेको थिएँ सर, अलिकति कन्सेप्ट चाहिँ बुझेको, जस्तो कि कुनै एउटा कम्पनीलाई के अरे एक्वायर गर्नु, अक्वायर गरेर आफ्नो नियन्त्रणमा राख्नु। आफ्नो नियन्त्रणमा राख्नुलाई होल्डिङ कम्पनी भन्छ। दुर्गाले के बुझ्नुहुन्छ? आफ्नो आफ्नो भ्यू भन्ने हो क्या यसरी गर्दाखेरि हैन, अलि छिटो बुझिन्छ क्या। भन्नुस् त जे आउँछ त्यो भन्दा हुन्छ क्या, ल भन्नुस् त। सुनिताजी भन्नुस् त। त्यही हो सर, समग्रमा एउटा कम्पनीले अर्को कम्पनीको 50% वा 50% भन्दा बढी एक्वायर गर्नुलाई होल्डिङ कम्पनी भनिन्छ। 50% वा सो भन्दा बढी शेयरमा लगानी 51% हो है। 51% वा सो भन्दा बढी। 50% गरेपछि त हुँदैन नि त होल्डिङ कम्पनी। 51 भन्दा 51 वा सो भन्दा बढी है। हजुर, नर्मली त्यही हो। अब तपाईहरु कुनै पनि अब हाम्रो एउटा सानो कम्पनी हुन्छ क्या, त्यो सानो कम्पनीलाई एक्वायर गर्ने के पर्चेज गर्नु। होल्डिङ कम्पनी भनेको अब त्यसलाई पर्चेज गरेर, जस्तै तपाईले कुनै पनि कम्पनीको 50% सरी 51% वा सो भन्दा बढी शेयर पर्चेज गर्नु भनेको त उसको स्वामित्व नै के हो त? किनेको, उसको स्वामित्व किनेर उसलाई आफ्नो नियन्त्रणमा चलाउँछ क्या। हो त्यस्तो कम्पनीलाई चाहिँ होल्डिङ कम्पनी भनेर भनिन्छ है। यहाँ अक्वायर्ड भनेको किन्ने कम्पनी चाहिँ होल्डिङ कम्पनी भयो, र जुन बिक्री हुन्छ त्यो चाहिँ सब्सिडायरी कम्पनी हुन्छ है त। सब्सिडायरी त माइनोरिटी। अब यसमा चाहिँ तपाईले मेनली गर्नुपर्ने भने प्रिपेयरिङ द कन्सोलिडेटेड ब्यालेन्स सिट। हामीलाई सोध्ने भनेको यो नै हो। रिक्वायर्ड हामीलाई के सोध्छ? कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउनुस् भन्छ, तर हामीलाई यहाँनिर अरू कुराहरू केही भन्दैन। तर हामीले स्टेप 1 देखि स्टेप अब 8 स्टेप 8 नभनौँ, नर्मली स्टेप 6 मात्र हो हैन। नर्मली स्टेप 6 हो। अब त्यसमा अरू कुराहरू एक्स्ट्रा 2-4 वटा कुरा निकाल्नुपर्छ। लगभग 8 वटा कुरा हामीले झिकेर लास्टमा हामीले कन्सोलिडेटेड ब्यालेन्स सिट तयार गर्नुपर्छ है। सुरुमा कहिले पर्चेज गर्यो त? होल्डिङ कम्पनीले सब्सिडायरी कम्पनीलाई कहिले एक्वायर गर्यो त? यो डेट अफ एक्विजिसन पत्ता लगाउनु पर्यो। डेट अफ एक्विजिसन अथवा पर्चेज भने एउटै हो है। जस्तै मानौँ यहाँनिर फर्स्ट कार्तिक 2075 भन्नु। कहिले किन्यो अरे? मैले मानेको है एक्जाम्पल। फर्स्ट कार्तिक 2075 मा एक्वायर्ड गरे रहेछ होल्डिङ कम्पनीले यो सब्सिडायरी कम्पनीलाई। अनि रेसियो निकाल्न भन्छ हामीलाई। रेसियो चाहिँ अब त्यहाँ हाम्रो एउटा इन्भेस्टमेन्ट अमाउन्ट हुन्छ। टोटल शेयर कति छ त? सब्सिडायरी कम्पनीको मानौँ यो अब हिसाब गर्दा नै क्लियर हुन्छ हैन। यो रेसियो निकाल्ने भनेको जस्तै ब्यालेन्स सिट हुन्छ क्या हाम्रो। शेयर क्यापिटल भनेर एस कम्पनी भने सब्सिडियरी कम्पनीको मानौँ रुपीज 5 लाख छ। अनि यहाँनिर हामीले अमाउन्ट नदिएपछि हामीले @ 100 हुन्छ भनेपछि यसको शेयरहरू कति रहेछ भन्ने बुझ्छ हामी। 5000 शेयर रहेछ हैन। 5000 शेयर्समा यहाँ भनिदिन्छ क्या उसले यतिवटा शेयर किन्यो भनेर। ल
इन्भेस्टमेन्ट अफ यस कम्पनी चले इन्भेस्टमेन्ट अफ यस एलटिडी 35 shares rupees 4 लाख भन्देला 3500 वटा शेयर कसले किन्यो अरे यस लिमिटेड भनेको होल्डिङ कम्पनीले किन्यो अब यहाँनिर 3500 वटा शेयर भने हामीले अब रेसियो क्याल्कुलेसन गर्दाखेरि जस्तै हेर्नुहोस् त हामीले एउटा यहाँनिर यास लिमिटेड भन्छौँ एउटा यहाँनिर यास लिमिटेड हुन्छ यास एलटिडी अब माथि कतिवटा शेयर किन्यो त यसले 3500 जम्मा शेयर कति हो त 5000 यसको रेसियो आउँछ अनि एस कम्पनी त एस लिमिटेड भन्दा नि हुन्छ यसको चाहिँ अब कतिवटा बच्यो त 1500 यसलाई माइनोरिटी भन्दा पनि हुन्छ है माइनोरिटी पनि भन्छ कति हुन्छ यो 5 7 35 7/10 हुन्छ 3/10 10 भागको 7 भाग चाहिँ यहाँ कसले किन्दो रहेछ त होल्डिङले बाँकी चाहिँ माइनोरिटीले किन्दो रहेछ हो यो यसरी रेसियो पनि निकाल भर्खर सुरु भएको नमस्ते हजुर नमस्कार भर्खरै स्टार्ट भएको हामीले सुरु नै गरे खानु भर्खरै हो कन्सोलिडेटेड ब्यालेन्स सिट प्रिपेयर गर्दाखेरि हामीले यो स्टेपहरु बनाउनु पर्छ भनेर मैले छलफल गरिरहेको छु है सुरुमा हामीले डेट अफ के निकाल्नु पर्यो अरे एक्विजिसन निकाल्नु पर्दैन क्वेशनमा दिएकै हुन्छ कहिलेकाहीँ के भने आउँछ भने चाहिँ बिगिनिङ अफ द इयर भन्देला अब के भन्छ त होल्डिङ कम्पनीलाई एक्विजिसन गर्यो बिगिनिङ अफ द इयर 2065 भन्देला के बुझ्नुहुन्छ त्यसरी भन्दाखेरि 2065 वैशाख फर्स्ट हो वैशाख फर्स्टमा किन्यो भनिन्छ है अनि इन्ड अफ द इयर भनेपछि चैत्रमा फेरि बुझ्नुभयो अनि रेसियो चाहिँ हामीले यसरी निकाल्छौं यो रेसियो निकाल्छौं रेसियो निकालिसकेपछि हामी के काम गर्छौं त फेरि क्याल्कुलेसन अफ द प्रॉफिट फर द इयर यो सधैँ प्रॉफिट फर द इयर निकालिराख्नु पर्दैन तर कुनै तपाईहरुले प्राय 15 मार्क्समा दिइरहेको बेला चाहिँ निकाल्नु पर्छ 10 मार्क्समा पनि निकाल्नु पर्ला कहीँ अब त्यो चाहिँ कसरी निकाल्नु पर्छ त्यो सिचुएसन आउँछ अवस्था हेर्नुस् त प्रॉफिट हामीले क्याल्कुलेसन अफ प्रॉफिट फर द इयर किन निकाल्छौं भनेपछि प्रॉफिट फर द इयर निकालिसकेपछि हामीले क्यापिटल प्रॉफिट र रेभेन्यू प्रॉफिट निकाल्नु पर्छ क्या पर्टिकुलर्स हेर्नुस् त स्क्रिनशट लिनुहुन्छ भने स्क्रिनशट लिनुस् म भन्छु प्रॉफिट एन्ड लस अकाउन्ट एट द एन्ड अफ द इयर भनेको यो चाहिँ ब्यालेन्स सिटमा दिएको हुन्छ यहाँ हामीले हिसाब गरेर भनेको यो प्रॉफिट फर द इयर भनेको यो सबै के को गरेर हुन्छ वर्किङ नोटमा सब्सिडायरी कम्पनीको नै गरेर हुन्छ है बुझ्नु होला प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड अफ द इयर हामीले ब्यालेन्स सिटको अमाउन्ट राख्ने यो सब्सिडायरी कम्पनीको अनि फेरि जेनरल रिजर्भहरु हुन्छ त्यो पनि राख्ने अनि यहाँबाट के घटाइदिनु पर्यो प्रॉफिट र जेनरल रिजर्भ नै घटाउने तर बिगिनिङ अफ द इयर भनेको हामीले यो एडिसनल इन्फर्मेसनमा दिएको पनि हुन सक्छ माथि ब्यालेन्स सिटमा दिएर बिगिनिङ अफ द इयर भनेर ब्र्याकेटमा दिएको पनि हुन सक्छ है बिगिनिङ अफ द इयर भनेको फर्स्ट वैशाख अब इयर दिए होला यो पनि फर्स्ट वैशाख भयो इन्ड अफ द इयर भनेको चैत्रको लास्टमा है हामीले यहाँबाट क्यापिटल यसरी के निकाल्छौं प्रॉफिट फर द इयर निकाल्छौं है स्टेप 3 मा अनि हाम्रो रिक्वायर्ड स्टेप 4 मा यो निकालिसकेकोलाई फेरि यो जुन निकालिसकेको हुन्छ नि प्रॉफिट फर द इयर हो यो प्रॉफिट फर द इयरलाई चाहिँ हामीले फेरि के गर्नुपर्छ त एलोकेट गर्नुपर्छ एलोकेट कसरी गर्ने त हो क्यापिटल प्रॉफिटमा र रेभेन्यू प्रॉफिटमा बाँड्नु पर्छ भनेको है क्यापिटल प्रॉफिट र रेभेन्यू प्रॉफिटमा अब क्यापिटल प्रॉफिट भने के हो सर भन्नु होला क्यापिटल प्रॉफिट भनेको प्री एक्विजिसन प्रॉफिट पनि भन्छ यो भनेको जस्तै होल्डिङ कम्पनीले त्यो तपाईको माइनोरिटी अथवा सब्सिडायरी कम्पनीलाई किन्नु भन्दा अगाडिको प्रॉफिट के किने पछिको त रेभेन्यू भइहाल्यो
जस्तै आजको डेटमा किन्यो उसले फर्स्ट कार्तिकमा किन्यो भनेको थिएँ मैले अघि होइन फर्स्ट कार्तिकमा किन्यो भने वैशाखदेखि फर्स्ट कार्तिकसम्म भन्नु र असोज लास्टसम्मको प्रोफिट के हो त यहाँ क्यापिटल प्रोफिट हो त प्री एक्विजिसन प्रोफिट हो है त द अमाउन्ट अफ प्रोफिट अर्न टिल अप अथवा अप टु द एक्विजिसन डेट अर बिगिनिङ अफ द इयर इज कल्ड क्यापिटल प्रोफिट बुझ्नुभयो क्यापिटल प्रोफिट भने के रहेछ भन्नुहोस् त अफ एक्विजिसन भन्दा अगाडिको प्रफिट हो डेट अफ एक्विजिसन भन्दा अगाडि जस्तै तपाईँ बिगिनिङ अफ द इयरदेखि डेट अफ एक्विजिसन सम्मको प्रोफिट भन्नुहोस् न फर्स्ट कार्तिकमा किन्यो भने वैशाखदेखि इन्ड अफ असोजसम्मको प्रोफिटलाई के भनिन्छ त यहाँ अब क्यापिटल प्रोफिट त्यसपछिको 6 महिनाको के भयो त रेभेन्यू प्रोफिट भयो स्टेप 3 मा निकाल्ने कुरा यही हो अब यसमा क्यापिटल प्रोफिटमा अरु कुरा के एड गर्नु पर्यो त प्रोफिट फर द बिगिनिङ अफ द इयर पनि जोड्नु पर्यो अनि जनरल रिजर्भ बिगिनिङ अफ द इयरको पनि राख्नु पर्यो भनेको फर्स्ट वैशाखको अमाउन्टहरु भयो यो पनि राख्ने अनि हामीले प्रोफिट फर द इयर जुन निकाल्छौं नि अप टु एक्चुअली यो भनेको अब 6 महिनाको प्रोफिट यहाँ राख्नु पर्यो 6 महिना उता राख्नु पर्यो अब जस्तै मानौ पुसमा किनेको भएपछि पुसमा यहाँनिर अक्वायर्ड गरेको भएपछि पुस माघ फागुन चैत 4 महिनाको मात्र के हुन्थ्यो त यहाँ फेरि रेभेन्यू प्रोफिट हुन्थ्यो त्यो भन्दा अगाडिको 8 महिना के हुन्थ्यो त क्यापिटल प्रोफिट हुन्थ्यो है त यसरी यो फर्मेट बनाउनु अनि यो निकालिसकेपछि हामीले जुन क्यापिटल प्रोफिट आउँछ नि यो आको एउटा सर्टेन अमाउन्ट छ यहाँ यो अमाउन्टलाई हामीले एलोकेट गर्नुपर्छ तिनीहरुको रेशियोको आधारमा होल्डिङ कम्पनीको रेशियो कति छ द अमाउन्ट अब यो निकालेको होल्डिङ कम्पनीको अमाउन्टलाई कहाँ गएर डिडक्ट गर्ने अरे कहाँ गएर डिडक्ट गर्नुपर्छ अरे कस्ट अफ कन्ट्रोलमा डिडक्ट गर्ने अनि सब्सिडारीबाट आएकोलाई कहाँ राख्नु पर्यो त एडेड टु द माइनोरिटी इन्ट्रेस्ट भनेको जुन हामी अहिले स्टेप कतिमा गर्छौं भनेपछि 6 मा कि 7 मा गर्छौं खासमा 6 वटा स्टेप मात्र हो बनाउनु पर्ने तपाईहरुले तर यहाँ अब मैले अरूलाई पनि स्टेप भनिदिएको छु यहाँ यो प्रोफिट फर द इयरलाई पनि स्टेप भनिदिएको छु त्यसलाई स्टेप नभन्दा हुन्छ सब्सिडारीबाट आएको चाहिँ यहाँ राख्नु पर्यो यो चाहिँ रेशियोको आधारमा बाड्नु पर्छ रेशियो हामीले जुन निकालेका हुन्छौं माथि है यो पनि भयो अनि रेभेन्यू प्रोफिट भने मैले त्यो सँगसँगै भनिसकेको थिएँ रेभेन्यू प्रोफिट भने के अरे किनेको डेट भन्दा पछाडी भनेको जस्तै फर्स्ट कार्तिकमा किन्यो भने कार्तिक 1 देखि चैत्र 30 सम्मको 31 सम्मको प्रोफिट के भयो त यहाँ रेभेन्यू प्रोफिट भयो है के प्रोफिट भयो रेभेन्यू प्रोफिट क्यापिटल प्रोफिट र रेभेन्यू प्रोफिट थाहा पाउनु भयो The amount of profit earned after the date of acquisition is called revenue profit. यसको सर्टेन डेफिनेसन यति मात्र हो क्या आफ्टर द डेट अफ एक्विजिसन भनेको पर्चेज गरिसकेपछिको भनेको क्या है रेभेन्यू प्रोफिट र क्यापिटल प्रोफिटमा कन्फ्युजन छैन यसको फर्मेट यति नै हो यो रेभेन्यू प्रोफिटलाई हामीले आको अमाउन्ट हुन्छ त्यसलाई भाग गरे जुन हामीले प्रोफिट फर द इयर हुन्छ नि हो प्रोफिट फर द इयरको अमाउन्ट यहाँ राखिदिने सकियो भाग गएको यो टोटल रेभेन्यू प्रोफिट भयो है अब यो रेभेन्यू प्रोफिटलाई पनि बाड्नु पर्छ एलोकेट द टोटल रेभेन्यू प्रोफिट अन बेसिस अफ होल्डिङ एन्ड सब्सिडारी कम्पनी रेशियो भनेको छ बाड्ने त त्यो सबै रेशियोकै आधारमा हो हैन त अब रेशियोको आधारमा बाड्ने त हो होल्डिङ कम्पनीको कहाँ राख्नु पर्यो त यी एडेड टु द कन्सोलिडेटेड ब्यालेन्स सिट अफ पीएल अकाउन्टमा अरे कन्सोलिडेटेड ब्यालेन्स सिटको पीएल मा एड गर्नु पर्यो अरे होल्डिङको सब्सिडारीको कहाँ गर्नु पर्यो अरे त एडेड टु द माइनोरिटी इन्ट्रेस्ट बुझ्नुभयो कि भएन भन्नुस् है जी सर यसपछि हाम्रो आउँछ माइनोरिटी इन्ट्रेस्ट मैले अघि तपाईहरुलाई भनेको थिएँ जुन माथि हामीले अघि हेर्नुस् त यहाँनिर म अब एउटा के एक्जाम्पल दिन्छु भने चाहिँ तपाईहरुलाई माइनोरिटी इन्ट्रेस्टको मैले अघि के एक्जाम्पल दिएको थिएँ एउटा इन्भेस्टमेन्ट कति गर्यो त होल्डिङ कम्पनीले 3500 एउटा गरेको थियो 1500 बाँकी रहेका थिए नि हजुर हो यो 1500 शेयर जस्तो तपाईहरु जस्ता हामीहरु जस्ता अब पब्लिकहरु भयो हैन
ससाना इन्स्टिट्युसन संस्थाहरूले गर्ने लगानी चाहिँ के भयो त यहाँ माइनोरिटी इन्ट्रेस्ट भयो कि माइनोरिटी भनेकै त्यो बुझ्नु होला है 1500 सेयर यहाँ बच्यो हो यो 1500 सेयर चाहिँ अब कसले गर्ने भयो त माइनोरिटी इन्ट्रेस्ट भने के रहेछ भन्नुहोस् त ससाना लगानीकर्ताहरू क्या हामी जस्ता पब्लिकहरू भए अनि कुनै ससाना इन्स्टिट्युसनहरू हो यो 1500 एउटा सेयर बाँकी रहेको हो यो चाहिँ माइनोरिटी इन्ट्रेस्टको हुन्छ ओके अब माइनोरिटी इन्ट्रेस्ट कसरी निकाल्ने त माइनोरिटी इन्ट्रेस्ट भने हेर्नुहोस् द रिमेनिङ नम्बर अफ सेयर क्लेम भन्यो मैले अघि पनि भनिसकेको थिएँ रिमेनिङ भनेको त्यो हामीले जति लगानी होल्डिङ कम्पनीले गरिसकेको छ त्यो बाहेक बचेको सेयर भनेको कसको हुन्छ अरे पब्लिक एन्ड अदर माइनोरिटी होल्डर्स आफ्टर पर्चेज दि होल्डिङ कम्पनी इज कल्ड माइनोरिटी इन्ट्रेस्ट भनेर मैले लेखिदिएछु है आइदियो हेर्नुहोस् त पार भ्यालु अफ द रिमेनिङ इक्विटी सेयर हेल्ड बाई द सब्सिडारी कम्पनी अथवा माइनोरिटी भनेको अब त्यहाँनिर माथि 3500 सेयर कसले गरिसकेको थियो होल्डिङले गरिसकेको थियो भनेपछि बाँकी कति रह्यो 1500 हो यो 1500 इन्टु 100 को दरले यहाँ राख्नु पर्यो बुझ्नुभयो अनि फेस भ्यालु अफ दिस प्रिफरेन्स सेयर डिबेन्चर यिनीहरू पनि हुन सक्छ इफ भनेको यदि यिनीहरू भएपछि नि यहाँनिर राख्ने भनेको अहिले यो क्वेशनमा छ त सेयर मात्र पर्चेज नगरेर उसले होल्डिङ कम्पनीले के पनि पर्चेज गर्छ सँगसँगै प्रिफरेन्स सेयरहरू डिबेन्चरहरू यिनीहरू पनि हुन सक्छ के भएपछि राख्नु पर्यो छ त अहिले भएपछि राख्ने छैन भने नराख्ने पार भ्यालु अनि क्यापिटल प्रॉफिट अघि मैले भनेको थिएँ नि जुन क्यापिटल प्रॉफिट कसको आउँछ भनेको थिएँ हामीले यहाँ कसको आउँछ भनेको थिएँ एक्वायर गर्नभन्दा पहिलाको एक्वायर गर्नभन्दा यसमा आउने भनेको माइनोरिटी इन्ट्रेस्ट होइन माइनोरिटी इन्ट्रेस्ट भएन यो माइनोरिटी इन्ट्रेस्ट यो यस कम्पनी हो है एउटा मिस्टेक आएर छ यसमा सब्सिडारी कम्पनीको आउँछ नि त यहाँ त रेभेन्यू प्रॉफिट र क्यापिटल प्रॉफिट अघि एडेड टु द माइनोरिटी इन्ट्रेस्ट भने हैन त यो सब्सिडारीको भागको आउँछ यहाँ भने हैन यो बुझ्नु भयो कि भएन बुझ्नु भयो हजुर सर होल्डिङ कम्पनीले पर्चेज गरिसकेपछिको जुन अंश एउटा सेयर भाग तपाईहरुको हेल्ड किरा हुन्छ शेष जुन बाँकी रहन्छ नि सेयर हो त्यो सेयर चाहिँ माइनोरिटीहरुले लगानी गर्छ के हो त्यो माइनोरिटीहरुको यहाँ भाग चाहिँ हामीले यसमा राख्नुपर्छ माइनोरिटी इन्ट्रेस्टमा माइनोरिटी इन्ट्रेस्टलाई कहाँ राख्नुपर्छ अरे हेर्नुस् त माइनोरिटी इन्ट्रेस्ट रेकर्डेड लायबिलिटी साइड अफ कन्सोलिडेटेड ब्यालेन्स शीट 7 मा के छ कस्ट अफ कन्ट्रोल व्हाट डु यु मीन बाइ कस्ट अफ कन्ट्रोल कस्ट अफ कन्ट्रोल भन्नाले के बुझ्नुहुन्छ भन्नुस् त होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई जति सक्दो कममा किन्ने प्रयास गर्छ के तपाईहरु केही सामान किन्न जानु भयो भने मलाई यसले यति सम्म दिए हुन्थ्यो भन्ने एउटा लाग्छ नि त जुन जस्तै एक्सपेक्ट गरे हुनु तपाईले एउटा प्राइस एक्सपेक्ट गरे हुन्छ नि त हैन त जस्तै कसैले तपाईलाई एउटा प्राइस मानौ सामानको दाम 2000 भन्यो यो सामान मलाई 1000 मा दिदिए हुन्थ्यो भनेर मनमनै लाग्छ नि त अथवा तपाईहरु के गर्नुहुन्छ त्यो सामानलाई जति सक्दो कममा किन्नुहुन्छ नि किन्नुहुन्छ कि नै हो त्यस्तै यहाँ के हो त कस्ट अफ कन्ट्रोल भनेको होल्डिङ कम्पनीले सब्सिडारी कम्पनीलाई जति सक्दो कममा अथवा कस्ट उसको घटाउने प्रयास गर्छ क्या
जुन घटाउने प्रयास गरे हुन्छ त्यसलाई नै के भन्छ त्यहाँ कस्ट अफ कन्ट्रोल भनेर बुझ्नुपर्छ। द अमाउन्ट अफ पेड पर्चेस सेयर सब्सिडारी कम्पनी मोर देन पार भ्यालु अर लेस देन पार भ्यालु इज कल्ड कस्ट अफ कन्ट्रोल भनेको नर्मल्ली यहाँ कस्ट अफ कन्ट्रोल के हुन्छ पार भ्यालु भन्दा बढी हुन्छ। के हुन्छ अरे पार भ्यालु भन्दा बढी हुन्छ। तर बढी नै हुन्छ भनेर सधैँ बढी पनि हुन्छ भन्ने हुँदैन, कहिले कम पनि हुन सक्छ। कम भएपछि कम भयो, त्यो जुन त्यो दुईटा बीचको डिफरेन्स हुन्छ त्यो नै के हो त यहाँ कस्ट अफ कन्ट्रोल हो भन्न खोजे क्या। बुझ्नुभयो? जति सक्दो उसले केमा गर्ने हुन्छ कममा किन्ने प्रयास गरेर हुन्छ क्या है। कस्ट अफ कन्ट्रोल भइहाल्यो। अब कस्ट अफ कन्ट्रोलमा के आउला त जुन ब्यालेन्स सिटमा हुन्छ नि उसले पर्चेज भने हुन्छ एसेट साइडमा हुन्छ, इन्भेस्टमेन्ट अमाउन्ट भने हुन्छ इन्भेस्टमेन्ट गरे हुन्छ हो त्यो इन्भेस्टमेन्ट अमाउन्ट राख्ने हामी। पर्चेज भ्यालु अफ इक्विटी सेयरहरू हो त त्यो मात्र नगरे हुन्छ उसले प्रिफरेन्स सेयर पनि पर्चेज गरे होला त्यो पनि राख्दिने यदि भएपछि भनेको। अनि बोन्डहरू डिबेन्चरहरू भएपछि राख्ने। प्राय क्वेसनमा हुँदैन, प्राय क्वेसनमा एउटा इक्विटी मात्र हुन्छ। अहिले यहाँ मैले फर्मेट बनाउँदाखेरि त पुरा देखाउनु परिहाल्यो, त्यही भएर राखेको। अनि अब तिनीहरूको सबैको पार भ्यालु घटाउँदै जाने, जुन जुन हामीले राख्यो त्यसैको पार भ्यालु लेस गर्दै जाने, पार भ्यालु घटायौँ। अनि अघि मैले के भनेको थिएँ होल्डिङ कम्पनीको क्यापिटल प्रफिट आउँछ यहाँ भनेको थिएँ हो कि नै हो, त्यो क्यापिटल प्रफिटलाई लेस गर्यौँ। यदि उसले आफूले जस्तै यहाँनिर हाम्रो के हुन्छ बढीमा उसले बढीमा किन्यो भने चाहिँ उसले गुडविल राम्रो रहेछ कम्पनीको गुडविल रहेछ भन्ने हुन्छ क्या। यदि यहाँनिर हाम्रो के भयो त कममा किनेपछि चाहिँ क्यापिटल रिजर्भ बुझिन्छ, कममा भनेको अब यहाँ माइनसमा आएपछि हाम्रो क्यापिटल रिजर्भ भयो, बढी भनेपछि यो हाम्रो यदि यो माथि क्यालकुलेसन गरेर प्लसमा आयो भने चाहिँ के हुन्छ यहाँ गुडविल हुन्छ। के हुन्छ अरे गुडविल हुन्छ। यो नबुझ्ने कोही हुनुहुन्छ यो फर्मेट सुरुमा सबैको एक्वायर्ड भनेको पर्चेज गरेको भ्यालु राख्ने त्यसैको पार घटाइदिने, अनि अब क्यापिटल यो हामीले माथि निकालेको स्टेपल हुन्छ। गुडविल आएपछि चाहिँ कन्सोलिडेटेड ब्यालेन्स सिटको फिक्स एसेट भन्दा माथि राख्ने अथवा एसेट साइडमा राख्ने। अनि क्यापिटल रिजर्भ आएको छ भने रिजर्भ एन्ड सरप्लस जेनरल रिजर्भहरू हुन्छ नि त कन्सोलिडेटेड ब्यालेन्स सिटको लाइबिलिटी साइडमा हो, त्यही देखाइदिने यसलाई क्यापिटल रिजर्भ। ओके यहाँ लेखिया पनि होला मैले। यदि पोजिटिभ आए के हुन्छ अरे गुडविल हुन्छ। रेकर्डेड इन एसेट साइड अफ कन्सोलिडेटेड ब्यालेन्स सिट। नेगेटिभ आए के हुन्छ अरे क्यापिटल रिजर्भ हुन्छ। कहाँ रेकर्ड राख्ने अरे ब्यालेन्स सिटको लायबिलिटिजमा। ल बुझ्नुभयो यति। फर्मेट पनि कपी गर्नुभयो? हजुर सर। गर्नुहोस् है, म भोलि सर र यो आज म पुरा फर्मेट भ्याएर लगभग चाहिने कुराहरू भ्याएर भोलि सरसर्ती हिसाब गर्दाखेरि सोध्छु है, भन्नुपर्छ। अब हाम्रो एउटा अर्को म्युचुअल वेइङ भन्ने छ। कसैलाई एनी के आइडिया छ यो म्युचुअल वेइङ भने के होला? कसैले भन्न सक्नुहुन्छ? आपसी समझदारी गरे जस्तो होइन सर? म्युचुअल भने परस्पर भनेर बुझ्छौँ होइन हामी। जस्तै तपाईहरु कोही मसँग साथी हुनुभयो फेसबुकमा हैन, फेसबुकमा साथी हुनुभयो भनेपछि जस्तो तपाईँ र मेरोमा अब भएको साथीहरु म्युचुअल के हुन्छ म्युचुअल फ्रेन्ड भनेर एउटा म्युचुअल देखाउँछ नि। तपाईकोमा भएको साथी र मेरोमा साथी छ भने त्यो म्युचुअल फ्रेन्ड भनेर देखाउँछ कि देखाउँदैन? देखाउँछ। हो यहाँ म्युचुअल भनेर अब हामीले त्यो नबुझेर के बुझ्नु पर्यो भनेपछि होल्डिङ कम्पनी र सब्सिडारी कम्पनी किन्नु भन्दा अगाडि त तिनीहरु बीच त ट्रान्ज्याक्सन त भएको होला नि त, हैन त? ट्रान्ज्याक्सन यदि कारोबार केमा भएको हुन सक्छ, उधारमा भएको हुन सक्छ। मानौ ए भन्ने होल्डिङ कम्पनी हो, यास लिमिटेड र अर्को के छ एस लिमिटेड छ, सब्सिडारी कम्पनी छ मानौ। यो एच लिमिटेडले अथवा सब्सिडारी कम्पनीले मानौ पर्चेज रुपीज 50,000 on
क्रेडिट purchase goods credit for goods अनि यो गर्यो एस लिमिटेडले फ्रम भनौँ है or goods from एस एलटिडी बाट किनेको रहेछ यहाँनिर तपाईले के बुझ्नुभयो 50,000 को सामान उधारोमा यास लिमिटेड भनेको सब्सिडारी कम्पनीले यास लिमिटेडबाट किनेको रहेछ हैन त त्यही बुझ्नु भयो नि तपाईले हजुर तर अब यो उधारमा किनेको पैसा उले मानौ पार्शियली कति मात्र तिरेको रहेछ त्यो ट्रान्ज्याक्सन हुँदाखेरि पार्शियली तिरेको छ अथवा तिरेको छैन मान्नुस् न कति पनि तिरेको रहेनछ कति पनि तिरेको छैन भन्दाखेरि अब यास लिमिटेडले त यास लिमिटेड भनेको सब्सिडारीलाई पर्चेज गर्यो एक्वायर्ड गर्दाखेरि त उसको लायबिलिटिजहरु एसेट्सहरु सबै के गर्ने हो किन्ने हो हैन त अब किन्दाखेरि यो 50,000 पनि उसले उधारमा बेचेको कहाँ गयो त यास लिमिटसँगै गयो भने अब यो यास लिमिटेडबाट जस्तै यास लिमिटेडबाट पाउनु पर्ने 50,000 रुपैयाँ भनेको उसको अब उसलाई दिनु परेन क्या दिनु परेन भन्नाले अब के भयो भनेपछि जस्तै यसले त आफै किनिसक्यो नि यो कम्पनी पनि कसको भइसक्यो यास लिमिटेडको भयो कि भएन भन्नुस् त भयो सर हो यो भयो भने यो चाहिँ म्युचुअल ओइङ भनेको यो दुईटा बीचको म्युचुअल ओइङ भने कति हुन्छ त 50,000 अब यास लिमिटेड भनेको यो यास लिमिटेडको लागि क्रेडिटर्स भयो हैन अनि यास लिमिटेडको लागि यास लिमिटेड भने के भयो त डेप्टर भयो के भन्नाले उता डेप्टरबाट घटाउनु पर्यो यही 50,000 लाई डेप्टर अथवा अकाउन्ट रिसिभेबल के छ त्यसबाट घटाउनु पर्यो अनि लायबिलिटी साइडमा चाहिँ कहाँबाट घटाउनु पर्यो क्रेडिटर्स अथवा अकाउन्ट्स पेबल के छ त्यसबाट घटाउनु पर्यो बुझ्नु भयो अथवा के बुझ्नुस् भने चाहिँ कुनै पनि कम्पनीलाई एक्वायर्ड पर्चेज गरिसकेपछि त्यसका सम्पूर्ण लायबिलिटिजहरु एसेट्सहरु कसको हुन्छ त यास लिमिटेडको हुन्छ कि हुँदैन होल्डिङ कम्पनीको हुन्छ अनि अब जसै तपाई र म मिलेर एउटै व्यवसाय स्टार्ट गर्यो अब मलाई तपाईले पैसा तिर्नु थियो भने चाहिँ अब त्यो एउटै स्टार्ट गर्दाखेरि उले पैसा माग्छ त माग्दैन नि त त्यो एउटै भइहाल्यो क्या दुईटै मर्ज भएर के भयो त कन्सोलिडेट दुईटैको कम्बाइन ब्यालेन्स सिट हामी बनाएर आउँछौं भनेपछि यहाँ के गर्नु पर्यो त अनि कहिलेकाहीँ यहाँ के हुन्छ भनेपछि क्याश इन ट्रान्जिटको कुरा पनि आउँछ यसमा म्युचुअल ओइङमा अनि अर्को अनरियलाइज प्रॉफिट पनि हुन्छ अनरियलाइज प्रॉफिट कतिखेर हुन्छ भनेपछि जस्तै तपाईले यो 50,000 बाट कति आशा गर्नु भएको थियो प्रॉफिट मानौ प्रॉफिट कति एक्सपेक्ट गर्नु भएको थियो 20% अन कस्ट अथवा सेलिङ प्राइस भनौं न 20% अफ सेलिङ प्राइस भनौं हैन सेलिङ प्राइसबाट एक्सपेक्ट गर्नु भएको थियो तर यस मध्ये मानौ 50% still in stock 50,000 पर्चेज गरेर उले चाहिँ 50,000 को चाहिँ कति हेर्नुस् त सेलिङ प्राइसमा कति % प्रॉफिट खाउला भनेको थियो उले 20,000 भनेको थियो 20,000 त प्रॉफिट खायो अब मान्नुस् यास लिमिटेडले बिक्री गर्दै बित्तिकै उले 50,000 को 20% के गरिहाल्छ उले आफ्नो ट्रान्ज्याक्सनमा प्रॉफिटमा एड गरिहाल्छ गर्छ कि गर्दैन उसको सेलिङ प्राइस भने कति भयो 50,000 भयो कि भएन 50,000 को 20% कति हुन्छ 20 भागा 100 कति हुन्छ 10,000 10 हुन्छ यो 10,000 उले आफ्नो प्रॉफिटमा देखाइहाल्छ तर मलाई एउटा कुरा के भन्नुस् भनेपछि अब उले यास लिमिटेडले त यास लिमिटेडलाई किनिसक्यो अझै पनि उसको स्टकमा 50,000 स्टिल इन स्टक भनेको अझै पनि उसँग स्टकमा कति सामान छ अरे 50% भने कति छ
25,000 बाँकी छ कि छैन? छ कि छैन? सरोजजी हजुर बुझिरहेको छु सर। 25,000 बाँकी छ भने 50,000बाट उसले कति प्रफिट गरेको थियो? 10,000 गरेको थियो। भनेपछि अब यो प्रफिट उसले त 10,000 पहिल्यै रेकर्ड राखिसकेको थियो। 10,000 अलरेडी प्रफिटमा उसले एड गरिसकेको थियो। यो 5,000 त उसलाई प्रफिट नै भएको छैन नि। यो स्टिक यो उसको कहाँ छ अझ यो गोदाममै सामान छ भनेपछि त उसले 25,000 को सामान बेचेकै छैन। बेचेको चाहिँ छैन। उसले सुरुमा रेकर्ड राख्दाखेरि चाहिँ प्रफिटमा कति हजार रेकर्ड राख्यो अरे? 10,000। अब मलाई एउटा कुरा भन्नुहोस्, उसको वास्तविक प्रफिट कति हुन्छ त यहाँ? वास्तविक प्रफिट त 5,000 मात्र होइन त। उसले पर्चेज गरिसक्यो। यास लिमिटेडलाई के गरिसक्यो? यहाँ किनिसक्यो। किनिसकेपछि उसको प्रफिट भनेको होल्डिङ कम्पनीको प्रफिट हुन्छ। होल्डिङ कम्पनीले सुरुमा मैले 10,000 प्रफिट गरेँ भनेर बिक्री गरेर राखेको थियो, तर त्यही सामान उसको फिर्ता आयो क्या। फिर्ता आएपछि त अब 50,000मा के भयो? र 5,000 त के भयो यहाँनिर? अनरियलाइज प्रफिट भयो क्या। अनरियलाइज प्रफिट भयो। यो अनरियलाइज प्रफिटलाई चाहिँ हामीले के गर्नुपर्छ भन्नुहोस् त? एसेट साइडको चाहिँ स्टकबाट घटाउनु पर्यो। अनरियलाइज प्रफिटलाई के गर्नु पर्यो अरे? एसेट साइडको स्टकबाट घटाउने, डिडक्ट गर्ने र ब्यालेन्स सिटको चाहिँ कन्सोलिडेटेड ब्यालेन्स सिट है। कन्सोलिडेटेड ब्यालेन्स सिटको प्रफिट एन्ड लस एकाउन्ट हुन्छ हाम्रो, जुन त्यो लस एकाउन्टबाट लसबाट डिडक्ट गर्ने। यो बुझ्नु भयो कि भएन? डिडक्ट गर्ने कुरा यो नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नुहोस् है। यो किन डिडक्ट गर्यो त? सुरुमा प्रफिट गर्यो, त्यही कुरा उसँगै सामान रिटर्न आएपछि, जस्तै मैले कसैलाई सामान 5,000मा बिक्री गरेको थिएँ, मैले 4,000मा किनेर 5,000मा बिक्री गरेको थिएँ मानौ हैन। यहाँ मलाई 1,000 के भएको छ? 4,000 कस्ट भएकोलाई कतिमा बिक्री गर्यो अरे? 5,000मा सेल्स गर्यो। भनेपछि यहाँ 1,000 प्रफिट भयो कि भएन? यदि मलाई यही सामान रिटर्न आउँछ भने अनि मलाई त्यो प्रफिटको पुरै औचित्य हुन्छ त? प्रफिट भएको मानिन्छ त मलाई? अब त्यो यहाँ प्रफिट भएको मानिन्छ भन्नुहोस् त? हैन नि त। हो, त्यही भएर अनरियलाइज प्रफिट भयो। त्यो जुन चाहिँ रियलाइज भएको छैन, त्यही भएर घटाउनु पर्यो। अनि क्याश इन ट्रान्जिट कस्तो कन्डिसनमा हुन्छ? मैले यहाँ म्युचुअल गरे हैन न। म्युचुअल चाहिँ के गर्नु पर्यो अरे? यसलाई चाहिँ deduct from the asset sides of debtors and also deduct liability side of। मैले यसका अरु नामहरु लेखेको छैन है। क्रेडिटरलाई डेप्टरलाई के भन्छ त्यो थाहा होला नि तपाईहरुलाई। यो डेप्टर छैन भनेर फेरि छोडेर आउनु होला। डेप्टर नभएपछि कहाँबाट घटाउनु पर्यो? क्वेशनमा डाइरेक्ट कहिलेकाहीँ करेन्ट लायबिलिटीज मात्र हुन्छ, त्यो करेन्ट लायबिलिटीजबाटै घटाइदिने। कहिलेकाहीँ करेन्ट एसेट्स मात्र होला, त्यही करेन्ट एसेट्सबाटै घटाइदिने। बुझ्नुभयो? अब अवस्था अनुसार क्वेशनमा हामीले त्यो गरिहाल्छौँ, आउँछ। अनरियलाइज प्रफिटको बुझ्नुभयो कि भएन? बुझ्यो सर। अब यो अनरियलाइज प्रफिट कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा यो 8 मा हाम्रो यो हो। 9 मा पनि क्याश इन ट्रान्जिट चाहिँ अहिले म यसैमा भन्छु है। सर त्यो के नामबाट आउँछ त्यो पनि बुझ्नु न। हजुर सर यो अनरियलाइज प्रफिट नि के नामबाट आउँछ सर? अनरियलाइज प्रफिट नपाए हुन्छ। म त्यो टिपिहाल्छु, भनिहाल्छु। अनरियलाइज प्रफिट एउटा चाहिँ
कस्टमा भन्छ, अर्को सेलिङमा भन्छ, दुईटा भन्छ। अब त्यो अहिले म त्यो सूत्र लेखाइदिन्छु तपाईँहरूलाई निकाल्ने। अनि क्यास इन ट्रान्जिट कस्तो कन्डिसनमा हुन्छ? कहिलेकाहीँ हामीले लायबिलिटी साइडमा कम घटाउनु पर्छ, अनि डेप्टर साइड सरी एसेट साइडमा चाहिँ बढी अमाउन्ट घटाउनु पर्ने हुनसक्छ। जस्तै क्यास इन ट्रान्जिटको कुरा के बुझ्नुहोस् भनेपछि हामीले बनाउने भनेको इन्ड अफ दि इयर हो, तर कहिलेकाहीँ उसले क्यास के गरिदिया हुन्छ, वैशाखमा यो चैत्रको लास्टमा पे गरेको हुन्छ, जुन म्युचुअल लोन भनेको उधारमा ल्याएको तिर्या हुन्छ नि त, तिरेको हुन्छ। तर त्यो क्यास बाटोमै अड्किन्छ भनेको त्यो केही समस्या अथवा केही कारणले गर्दा त्यो रेकर्ड हुन चाहिँ वैशाखको 3 गते रेकर्ड भयो मानौँ भनेपछि अब यताबाट सब्सिडारी कम्पनीले त अब मैले तिर्नुपर्ने अमाउन्ट त कम छ भनेर रेकर्ड राख्छ कि राख्दैन भन्नुहोस् त? कम राख्छ कि राख्दैन? जस्तै उसले क्यास पे गर्यो, मानौ क्यास पे इन चैत्र CHITRA चैत्र बट recorded in only third ल मानौ यहाँनिर म्युचुअल लोन दुईटैको कति छ? 10 15 हजार थियो भनौँ है, हिसाब गर्दा अहिले पछि बुझ्नुहुन्छ। अहिले म इक्जाम्पल मात्र दिन खोजेको। अब यो सब्सिडारी कम्पनीले 10,000 त तिरिसक्यो। सब्सिडारी कम्पनीले 10,000 तिरिसकेपछि उसले अब क्रेडिटर अथवा करेन्ट लाइबिलिटिज अब मैले कति मात्र तिर्नु छ भन्छ, उसले 5,000 मात्र बाँकी छ भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? खै बोले। हजुर सर, हजुर। अनि होल्डिङ कम्पनीलाई त पैसा आएको छैन, आउनु पर्ने कहिले हो? यो होल्डिङ कम्पनीलाई पैसा आएको छैन, लास्ट चैत्रसम्म रेकर्ड हुनुपर्ने। होल्डिङ कम्पनीले चाहिँ अझै मैले पाउन कति छ भन्छ, उसले 15,000 पाउन बाँकी छ भन्छ के। उसले कति नै पाउन बाँकी छ अरे? 15,000। अब हामीले म्युचुअल लोन भनेर करेन्ट लाइबिलिटिजमा 15,000 घटाउँछौँ है। करेन्ट लाइबिलिटिज भनेको अब क्रेडिटर भएपछि क्रेडिटरबाट घटाउने, बिल्स पेबल भएपछि बिल्स पेबलबाट, एकाउन्ट्स पेबल भएपछि एकाउन्ट पेबलबाट घटाउने। तर हामी अनि एसेट साइडमा डेप्टर अथवा एकाउन्ट्स रिसिभेबल, बिल्स रिसिभेबलबाट कति घटाउँछौँ? 15 घटाउँछौँ। किन 15 घटाउँछ भन्नुहोस् त? उसले यहाँ तिरिसक्यो हुनाले कम राख्यो, उसले मैले पाएको छैन भनेर बढी पाउनु छ भनेर बढी राख्यो क्या। भनेपछि यो क्यास इन ट्रान्जिट तल प्लसमा देखाउनु पर्यो। क्यास इन ट्रान्जिट यो अझै बाटोमै पैसा छ, पैसा आएको छैन भनेर उसले देखाएको के। यो 10,000 चाहिँ प्लसमा देखायो। आखिर 10 प्लसमा देखाउनु र 15 माइनसमा देखाउनु, अनि यो र यो गर्नुहोस् त, -5 भयो कि भएन? दुईटैतिर इक्वल भइहाल्यो। यही हो केस। पछि हिसाब गर्दाखेरि बुझिहाल्नुहुन्छ। अहिले यहाँ मैले बुझाउन लाँदै गरेको है त। ओके, अनरियलाइज। अब अनरियलाइज प्रफिटको लेखौँ तल। अनरियलाइज प्रफिट भने के मैले भनिसकेँ तपाईहरुलाई। अनरियलाइज प्रफिट मैले अनरियलाइज प्रफिट यहाँ माथि पनि लेखिसकेको थिएँ हैन यी कुराहरु। यो अनरियलाइज प्रफिटलाई हेर्नुस् त। अनरियलाइज प्रफिट एसेट साइडको स्टकबाट डिडक्ट गर्ने र ब्यालेन्स सिटको प्रफिटबाट, प्रफिट एन्ड लसबाट डिडक्ट गर्ने भनेको छु नि हैन।
यहाँ चाहिँ हामीलाई सेलिङ प्राइस गिभन हुन्छ प्रॉफिट अन सेलिङ प्राइस भनेपछि चाहिँ हामीले के गर्नु पर्यो भन्नुस् त स्टकको भ्यालु हुन्छ नि अमाउन्ट अफ स्टक अथवा भ्यालु अफ स्टक AMOUNT अमाउन्ट भयो कि मलाई रुगा लागेर पर्सेन्टेज अफ प्रॉफिट मात्र गर्छु है पर्सेन्टेज अफ प्रॉफिट डिवाइडेड 100 यदि यहाँनिर हामीलाई प्रॉफिट अर्न और कस्ट प्राइस भन्यो कस्ट भन्यो तर यहाँ गिभन के हुन्छ सबै केस कन्डिसन भन्नुस् त गिभन सेल्स मात्र हुन्छ है यहाँ कस्ट प्राइस यो गिभन अन सेल्स भएको कन्डिसनमा है यो कन्डिसनमा अरे यहाँ लेखिदिन्छु म गिभन इन सेल्स भएको कन्डिसन अमाउन्ट अफ स्टक स्टकको अमाउन्ट राख्ने इन्टु पर्सेन्टेज अफ प्रॉफिट अब तल भाग गर्नु पर्यो क्या यसलाई ल दुईटा कन्डिसनबाट हामीले के निकाल्छौँ अन्त यसलाई प्रॉफिट निकाल्छ कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउनु पर्यो नबनाउने है हिसाब गर्दा गरिहाल्छौँ हामी हुन्छ अहिलेसम्म यति गरेको काहीँ नबुझ्नु भएको चाहिँ सोध्नुहोस् है सर त्यो फर्स्टको मलाई बुझाइदिनु न मेरो अलिकति छुट्यो त्यही भएर यो भयो हजुर फर्स्टको के छ र त्यस्तो हामीले केही गरेका थियौँ तपाईँ आउने त्यो अकाउन्टिङ अफ होल्डिङ कम्पनी भनेको के हो भनेको थिएँ मैले होल्डिङ कम्पनी अब तपाईँले नर्मल्ली बुकबाट पनि हेर्न सक्नुहुन्छ होल्डिङ कम्पनी भनेको कुनै पनि सानो कम्पनी अथवा सब्सिडारी कम्पनीलाई आफ्नो नियन्त्रणमा आफ्नो स्वामित्वमा सञ्चालन गर्ने क्या कम्पनी के हो होल्डिङ कम्पनी हो भनेर भनेको थियौँ अनि हामीले स्टेप 1 मा डेट अफ एक्विजिसन निकाल्ने 2 मा रेसियो निकाल्ने 3 मा क्यापिटल प्रॉफिट 4 मा रेभेन्यू प्रॉफिट 5 मा के भनेको थिएँ माइनोरिटी इन्ट्रेस्ट 6 मा कस्ट अफ क्यापिटल 7 मा यसरी निकाल्दै जाने तपाईले यो याद कन्ठै हुनु पर्यो के कुरा चाहिँ स्टेप सुरुमा डेट अफ एक्विजिसन निकाल्नु पर्छ 2 मा रेसियो निकाल्नु पर्छ 3 मा चाहिँ त्यो रेसियो निकालिसकेपछि हामीले 3 मा चाहिँ प्रॉफिट फर द इयर कन्डिसन अवस्था अनुसार निकाल्नु पर्यो प्रॉफिट फर द इयर निकालिसकेपछि क्यापिटल प्रॉफिट निकाल्नु पर्यो क्यापिटल प्रॉफिट फर द इयर निकालिसकेपछि त्यो क्यापिटल प्रॉफिटलाई पनि डिवाइड गर्नुपर्छ त्यहाँको डिवाइड गरेकोमा कहाँ रेकर्ड राख्ने त्यो बुझ्नु पर्यो अब क्यापिटल प्रॉफिटलाई हामीले कहाँ राख्छौँ त होल्डिङ कम्पनीको कस्ट अफ क्यापिटलबाट घटाउँछौँ सरी कस्ट अफ क्यापिटल भन्छु कस्ट अफ कन्ट्रोलबाट घटाउँछौँ भन्ने अनि सब्सिडारी कम्पनीको कहाँ राख्छौँ त हामी माइनोरिटी इन्ट्रेस्टमा एड गर्छौँ भनेर बुझ्नु पर्यो अनि रेभेन्यू प्रॉफिट निकालिसकेपछि रेभेन्यू प्रॉफिटको होल्डिङ कम्पनीको प्रॉफिटलाई हामी कन्सोलिडेटेड ब्यालेन्स सिटको पिएल एकाउन्टमा एड गर्छौँ भनेर बुझ्नु पर्यो अनि सब्सिडारीको एडेड टु द माइनोरिटी इन्ट्रेस्ट भन्नु पर्यो त्यो निकालिसकेपछि हाम्रो के आउँछ त माइनोरिटी इन्ट्रेस्ट आयो माइनोरिटी इन्ट्रेस्टमा कसरी राख्ने त माइनोरिटी इन्ट्रेस्टमा हामीले राख्दाखेरि माइनोरिटीले पाएको सेयर के छ त पार भ्यालु अफ त्यसैको राख्ने अरू छन् कि डेबिन्चरहरू त्यो भयो त्यो राख्ने अनि एडेड टु दी त्यो भर्खर अहिले क्यापिटल प्रॉफिट र रेभेन्यू प्रॉफिटको त्यो एड गरिसकेपछि हाम्रो माइनोरिटी इन्ट्रेस्ट आयो अब माइनोरिटी इन्ट्रेस्ट आइसकेपछि त्यसलाई कहाँ रेकर्ड राख्नुपर्छ त रेकर्ड टु दी कन्सोलिडेटेड ब्यालेन्स सिट अफ लायबिलिटिज साइड भन्नु पर्यो त्यसपछि हाम्रो आउँछ कस्ट अफ कन्ट्रोल
कस्ट अफ कन्ट्रोलमा हामीले के गर्नुपर्छ, कस्ट अफ कन्ट्रोलमा कतिमा पर्चेस गर्यो त, होल्डिङ कम्पनीले कतिमा पर्चेस गर्यो, कतिमा एक्वायर्ड गर्यो त सब्सिडारी लेखामा, त्यो लेख्ने, त्यो अमाउन्ट के पर्चेस गर्यो, सेयर्स, डिभेन्चरहरू, बोन्डहरू सबै राख्नु पर्यो। त्यसपछि लेस गर्नु पर्यो त्यसैको पार भ्यालुहरू, लेस गर्नु पर्यो क्यापिटल प्रोफिटहरू। क्यापिटल प्रोफिट कसको मात्र लेस गर्ने फेरि, होल्डिङ कम्पनीको। त्यहाँबाट यदि हाम्रो प्लसमा आएको छ, बढी अमाउन्ट तिर्यो उसले भने त्यहाँनिर गुडविल हुन्छ, ख्याति राम्रो आयो उसको, त्यो गुडविललाई चाहिँ हामीले ब्यालेन्स सिटको एसेट साइडमा राख्नु पर्यो। माइनसमा आयो भने क्यापिटल रिजर्भ, त्यसलाई चाहिँ जेनरल रिजर्भ अथवा रिजर्भ एन्ड सरप्लस साइडमा, लाइबिलिटी साइडमा राख्नु पर्यो। त्यो आइसकेपछि हाम्रो म्युचुअल ओइङ आयो। म्युचुअल ओइङ कसरी निकाल्छ, म्युचुअल ओइङ भनेको दुईटा बीच भएको ट्रान्जेक्सन, उधारमा कारोबार भएको हुन्छ र होल्डिङ कम्पनीले त्यसलाई किनिसक्छ। किनिसकेपछि लास्टमा त अब उसले पैसा तिर्नु पर्दैन। अब किनिसकेपछि त्यो दुईटै कम्पनी एउटै भइसकेपछि, दुईटै कम्बाइन भइसकेपछि लिनु दिनु त केही हुँदैन कि तिनीहरू बीच, हो त्यो लिनु दिनु केही हुँदैन, त्यसलाई चाहिँ म्युचुअल ओइङ भनिन्छ। म्युचुअल ओइङ भएपछि त्यसलाई दुईटैबाट घटाइदिने, ब्यालेन्स सिटको डेप्टरबाट घटाउने, एसेट साइडबाट, लाइबिलिटी साइडको क्रेडिटर्सबाट घटाइदिने। अनि अब अनरियलाइज प्रोफिट हो, त्यही उधारमा बेचिएको सामान आधा बेचियो, आधा बेचेको छैन भने चाहिँ अब त्यो आधा बेचेको सामान त उसले प्रोफिट अगाडि अर्न गरिसकेको हुन्छ। अब त्यो सामान आफैले फिर्ता आफ्नै स्टकमा छ सामान भने त्यो अनरियलाइज प्रोफिट भयो, त्यो रियलाइज भएन। त्यही भएर त्यहाँनिर त्यो अनरियलाइज हुनाले ब्यालेन्स सिटको प्रॉफिट एन्ड लस एकाउन्टबाट घटायौँ, लाइबिलिटी साइडको, एसेट साइडको स्टकबाट घटायौँ अनरियलाइज प्रॉफिटलाई। यति कुरा त हो नि सरसर्ती हो। यसरी तपाईँले गर्नुभयो भने मजाले बन्छ है। हस् सर, म स्क्रिनसट पनि लिन्छु नि त्यो अगाडिको एक दुईटा। ल यी स्क्रिनसट लिनुहोस्। यहाँबाट थ्योरी पनि आउँछ है, थ्योरी पनि हेर्नु होला यहाँबाट। ल लिनुहोस्, यो डिटेलली पढेर आउनु होला। अलिअलि म 2-4 क्वेसनहरू कलेक्सन गरेर स्टेप 1 2 3 को लिन्छु नि सर। ए यो 6 भयो। स्टेप 1 2 यो भइहाल्यो, यो 3 को लिनुहोस्। चार को लिनुहोस्। ल 5 को म एउटै ठाउँ गरिदिन्छु है। भयो। आज यति गरौँ है। सर थ्यांक यू सर। आज यति गरौँ। अलिअलि बुझ्नु भयो नि, धेरै आजै सबै एकै दिनमा बुझे त कहाँ हुन्थ्यो कि।